आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। हेलो नमस्ते साथीहरू, आज हजुरहरूलाई म इन्डियन पेपर आर्टको फ्लावर बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरूले एउटा A4 साइज पेपर लिनुहोस्, प्रिन्ट पेपर अथवा काइट पेपर लिनुभयो नि हुन्छ। त्यसलाई मैले हाफ फोल्ड गरेँ, त्यसलाई काट्नुहोस्। त्यसलाई हाफ काटिसक्नु भएपछि अझै हाफ पार्नुहोस् र काट्नुहोस्। टोटल 4 पिस हुन्छ। अब त्यो 4 पिस मध्ये एउटा पिस लिनुहोस् र त्यसलाई रोल गर्नुहोस्। राम्रोसँग रोल गर्नु भएपछि एन्ड हुनुभन्दा अलि अगाडि रोक्नुहोस् त्यसलाई र अर्को पिस थप्नुहोस्। त्यसलाई राम्रोसँग रोल गर्नुहोस् र त्यसै नै अर्को एउटा पेपर थप्नुहोस्। अब चाहिँ त्यसलाई पुरै फोल्ड गरिदिनुहोस् र राम्रोसँग मिलाउनुहोस् दुवै साइड। राम्रोसँग मिलिसकेपछि त्यसलाई कैँचीको सहायताले काट्नुहोस्, भिडियोमा देखाए जसरी नै। सकेसम्म इक्वल पार्ट हुने काट्नुहोस् र सबभन्दा मिडलको पार्टलाई माथितिर तान्नुहोस्। हजुरहरूले जति धेरै पेपर रोल गर्नुभयो त्यति ठुलो बन्छ यो र एट्र्याक्टिभ राम्रो पनि बन्छ। लास्टमा इन्डिङ रोललाई चाहिँ ग्लु लगाइदिनुहोस्। यसै यो फ्लावर रेडी हुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।